हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई घरमा सजिलोसँग रसबरी कसरी बनाइन्छ भनेर देखाउँदैछु। आमाको मुख हेर्ने दिन पनि नजिकै छ। फेरि अहिले लकडाउनको समय बजारमा मिठाई पसलहरू पनि कतै खुलेको छैन। त्यसैले घरमा नै सजिलोसँग रसबरी बनाउन सकिन्छ हामीले। सुरुमा लिएकी छु 1 लिटर दुध, 300 ग्राम चिनी, 3 वटा कागतीको रस र 6-7 पिस सुकमेल। सुरुमा एउटा भाँडामा दुधलाई मजाले उमाल्नु पर्छ। दुध उम्लिसकेको छ। दुधलाई म 5 मिनेट जति सेलाउन राख्दैछु। रसबरी बनाउनको लागि दुधलाई फटाउनु पर्छ। अब म यसलाई फटाउन जाँदैछु। कागतीको रस थोरै थोरै गरेर दुधमा मिसाउँदैछु। हेर्नुस् त, दुध बिस्तारै फाट्न सुरु गर्दैछ। पुरा दुध फाटिसक्यो। अब म फाटेको दुधलाई एउटा सफा कपडामा राखेर छान्दैछु। अब म यसमा चिसो पानी राखेर पखाल्दैछु ताकि यसमा रहेको कागतीको टेस्ट सबै हराएर जाओस्। यसरी कपडा बाहिरबाट पानी राखेर हल्कासँग निचोर्नु पर्छ। धेरै निचोर्नु हुँदैन यसलाई। छेनामा भएको सबै पानीहरू लगभग निस्किसक्यो। म यसलाई 2 घण्टाको लागि कतै झुन्ड्याएर राख्नेछु। 2 घण्टा पनि भइसक्यो। अब म यो छेन्दालाई हत्केलाको सहायताले मजाले मुस्दैछु। म यसलाई 10 मिनेट जति मुस्छु। लगातार मुस्नुपर्छ। अब छेनाको डो बनेर तयार भइसकेको छ।
अब छेनाको राम्रो डो बनिसकेको छ। यो चाहिँ एकदमै स्मुथ बनेको छ। छेना जति नरम बन्यो त्यति नै राम्रो रसबरी बन्नेछ। म यसबाट सानो सानो पिस लिएर हत्केलामा राखेर गोलो गोलो आकारको बनाउँदैछु। सबै बलहरू बनेर तयार भइसक्यो। अब म सुगर सिरप बनाउँदैछु। 1 कचौरा चिनी राखेँ मैले। त्यसै गरी 3 कचौरा पानी। मैले चाहिँ चिनीभन्दा 3 गुणा बढी पानी राखेको छु। सुकमेल पनि राखेँ यसमा। अब यसलाई मजाले उम्लन दिनुपर्छ। अघि बनाएर राखेको बलहरू यसमा राख्दैछु। अब यसलाई ठुलो ग्यासमा 10 मिनेट जति पकाउँदैछु म। 10 मिनेट पनि भइसक्यो। ल हेर्नुस् त रसबरी फुलेर डबल साइजको भएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। फेरि म यसलाई मिडियम हिटमा 5 मिनेट जति पकाउँदैछु। हाम्रो रसबरी बनेर तयार भएको छ। अब यसलाई चिसो हुन दिनुपर्छ। यो चिसो पनि भइसकेको छ। म रसबरी सर्भ गर्दैछु। अब हजुरहरू पनि घरमा नै यसरी नै रसबरी बनाएर खानु होला। एकदमै मिठो हुन्छ। यदि हजुरहरूलाई मेरो रसबरी बनाउने तरिका मन परेको छ भने मेरो भिडियोलाई लाइक, शेयर, कमेन्ट र मेरो हेलो कुकिङ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।